प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 13 गते मङ्गलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटिसम प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरू समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। आज ज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान् पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्न चाहन्छौँ। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला। जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुनेछ। र प्रस्तुतिहरू मन परे लाइक र सेयर गरेर साथ दिनुहोला। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा हजुरहरूलाई राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 13 गते मङ्गलबार, तदनुसार ईसवीय सन् 2020 मई महिनाको 26 तारिक प्रमाथि नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पछिल्ला अथवा चतुर्थी तिथि आज मध्यरात्रिको 11:36 त्यस पछाडि पञ्चमी आर्द्रा नक्षत्र आज प्रातः 6:17 त्यस पछाडि पुनर्वसु गण्डयोग आज मध्यरात्रिपछि 3:10 त्यस पछाडि वृद्धि योग रहनेछ। सुरमा बढिजकरण आज पूर्वाह्नको 11:57 त्यस पछाडि भद्राकरण रात्रिको 11:36 अन्तिममा भवकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा मध्यरात्रिको 12:19 रहनेछ, त्यस पछाडि कर्कट राशिमा चन्द्रमा रहनेछ। वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, भासुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज बेलुका 12:19 जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12 र सूर्यास्त बेलुकाको 6:51 हुनेछ। आजका व्रतपर्वहरूमा आज मङ्गल चतुर्थी व्रत रहेको छ, मङ्गलबारको व्रत लिन चाहनुहुन्छ भने सुरुवात गर्दा राम्रो छ भने भद्रा पूर्वाह्नको 11:57 रात्रिको 11:36 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 3:24 बेलुकाको 5:06 काल पश्चिम दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 5:12 बिहानको 8:37 रहनेछ। काल बेला दिउँसोको 1:41 दिउँसोको 3:22 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु नै छ भने दोष शान्तिका लागि चिनी अथवा सक्खर हजुरहरूले खानु सक्नुहुनेछ, केही हदसम्म दोष शान्ति हुन्छ, अथवा अमला पनि खान सक्नुहुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:37 दिउँसोको 1:43 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:34 दिवा 12:28 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ठोस योग्य निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा रहनेछ, साथमा राहु र बुध पनि रहनेछ। चन्द्रमादेखि सप्तम भावमा धनुराशिमा केतु रहनेछ। चन्द्रमादेखि अष्टम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा सूर्य र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने जनहरूका लागि आज अलिकति आफ्नो शरीरमा चाहिँ उत्साह आउन सक्ने सम्भावना रहेको छ र नयाँ सोच विचारले डेरा जमाउन सक्ने सम्भावना रहेको छ। आफ्नो पेसा व्यवसायलाई परिवर्तन गर्ने सोच आउनेछ। नयाँ कार्यको थालनीतर्फ आफू उत्सुक हुन सक्ने सम्भावना रहन्छ। देश काल र समयलाई बुझेर अगाडि बढ्न आफूलाई मन लाग्छ भने आज खानपानलाई पनि सुधार गर्न आफू सक्षम भइन्छ, जसले गर्दा स्वास्थ्य स्थिति पनि तपाईँहरूका लागि केही सुधार हुन सक्ने सम्भावना रहेको छ। पराक्रम र प्रसिद्धि बढाउने समय छ, त्यसैले सानातिना कुरामा अल्मलिनुभन्दा पनि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण योजना बनाउनतर्फ आफू लागेको राम्रो हुन्छ। बन्धुबान्धव, साथीभाइ, इष्टमित्र आदिबाट आफूलाई उत्कृष्ट सहयोग चाहिँ रहन सक्ने सम्भावना रहन्छ र आज आशा मारेका कामहरू पुनः बन्न सक्ने सम्भावना चाहिँ रहेको छ। अलिकति प्रयास साध्य समय पनि हो, आफूले प्रयास गर्नुपर्ने हुन्छ। भाइ बहिनीले पनि आफूलाई सन्तुष्ट दिन सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट पराक्रम भाव तृतीय भावमा रहेको चन्द्रमाले चाहिँ
तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल दिइरहेको अवस्था देखिन्छ। कहीँ धन सञ्चय गर्ने क्रममा चाहिँ आफू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ। नयाँ कामको थालनीका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज विशेषतः मान्यजन आदिको साथ र सहयोगद्वारा गरिएको कामबाट आफू सन्तुष्ट रहन सक्ने सम्भावना र आफूलाई फाइदा हुन सक्ने सम्भावना रहेको छ। यदि विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले चाहिँ उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र हलुका रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, अवश्य पनि आफूलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने पनि आजको समय सन्तोषजनक नै मान्न सकिन्छ। अरू समयमा आफू अलिकति दुःखी भइराख्नु भएको थियो भने आज ती दुःखका क्षणहरू कम रहन सक्ने सम्भावना रहन्छ। मन बुझाउन सक्ने वातावरणको सृजना गर्न सक्ने सम्भावना रहन्छ। मनोरञ्जनमा पनि आफू सामान्य रमाउन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग रहने व्यक्तिहरूका लागि पनि आज खुसी मिल्न सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूसँग चाहिँ आफ्नो राम्रो हेलमेल रहन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको कामधन्दामा लागिराख्नु भएको छ भने पनि आज चाहिँ बेलैमा सानातिना कामहरूलाई समापन गर्न सकिन्छ भन्ने सम्भावना देखिएको छ। आज विशेष त मेष राशि तपाईँहरूको हो भने तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। सामान्य बन्द व्यापार आदिमा खट्ने व्यक्तिहरूका लागि त्यति घाटा भइहाल्छ भन्ने खालको समय होइन। विशेष झैझगडा र वाद विवादमा विजय बन्नुपर्ने समय पनि रहेको छ। बोली वचनमा कडापन त्यागेको राम्रो हुन्छ। धार्मिक क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ भने राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको हलुका रातो, शुभ दिशा उत्तर, सहयोगी राशि धनुराशि, इष्ट देवता गजानन भगवान्। कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गजान नाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्तै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 65% रहनेछ। वृष राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि विचार गर्दा आज आफूमा चाहिँ आँट र साहस आउन सक्ने सम्भावना रहन्छ। अन्य दिनभन्दा वित्तीय पक्ष अलिकति केही राम्रो रहन सक्ने सम्भावना रहन्छ। फजुल खर्चबाट आफू बस्न सक्ने सम्भावना रहेको छ भने दैनिक जीवन पनि अलिकति सन्तोषप्रद नै रहन सक्ने सम्भावना रहन्छ। अलिकति व्यावहारिक बन्न मन लाग्नेछ भने नयाँ कार्यको थालनीका लागि चाहिँ अलिकति आँट आउन सक्ने सम्भावना रहन्छ। तर जान्ने बुझ्नेको राय अवश्य पनि लिनुपर्ने हुन्छ। भौतिक साधनहरू जुट्न सक्ने सम्भावना पनि रहेको छ भने आज विशेषतः कुल कुटुम्ब भान्जा भान्जी आदिसँगको सम्बन्ध पनि केही राम्रो रहन सक्ने सम्भावना रहन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा रहेका कारणले गर्दा द्वितीय स्थानीय धन लाभ भन्ने फल चाहिँ तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। यस कारणले गर्दाखेरि आज विशेष आफूले हेलचक्री गर्नु हुँदैन। अलिकति सोचेर अगाडि बढ्ने प्रयास गरे आफूलाई घाटा नै हुन्छ भन्ने खालको समय छैन। आज दैनिक खानपान माथि अलिकति समय फेरबदल हुन सक्ने सम्भावना रहन्छ। तर पनि आफूले हेलचेक्राइ नगर्नुहोला, स्वास्थ्य स्थिति राम्रो नै रहन सक्छ भन्ने खालको समय रहेको छ। आज विशेषतः कुनै पनि लगानीका क्षेत्रहरूमा चाहिँ आफू जागरूक हुन सक्ने सम्भावना पनि रहन्छ। बाणीमा सामान्य अङ्कुश लगाए घर परिवारका सदस्यहरूसँग पनि राम्रो सम्बन्ध स्थापित हुन सक्ने सम्भावना रहन्छ। आज धर्म कर्मप्रति अलिकति ज्यादा आस्था रहन सक्ने सम्भावना पनि रहन्छ र केही प्रवचन आदिद्वारा पनि आफू सन्तुष्ट रहन सक्ने सम्भावना रहन्छ। सहयोगीहरू नजिकिन सक्ने सम्भावना रहन्छ। आफूले अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना रहन्छ। मेहनतबाट सोचे जस्तो लाभ मिल्नेछ र खुसी पनि मिल्न सक्ने सम्भावना रहन्छ। र छिटपुट रोकिएका कामहरूलाई समेत आफूले चाहिँ सम्पादन गर्नका लागि सक्षम हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। यदि तपाईँहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले चाहिँ अलिकति घिउ घिउ कलरको चाहिँ अथवा सेतो सेतो खालको चाहिँ रङलाई ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। श्रमिक वर्गका हकमा पनि आजको समय राम्रो नै मान्न सकिन्छ। र तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूका लागि पनि समय एकदमै राम्रो र उत्कृष्ट मान्न सकिन्छ। कृषिजन्य कुनै पनि पदार्थ आदिको चाहिँ आफूले ज्यादा प्रयोग गर्ने कृषिजन्य वस्तुहरूको औजारहरूको चाहिँ प्रयोग गरेर कुनै पनि कामहरू गर्न सक्ने सम्भावना पनि रहन्छ। कृषि क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन सुखद र सहज रहन सक्ने सम्भावना रहन्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ। आज शुभ अङ्क तपाईँहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको घिउ कलरको रहनेछ भने शुभ दिशा आग्नेय दिशा रहनेछ, पूर्व र दक्षिणको बिच। अनि
आजको सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भगवती उमा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमायै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल 55% रहनेछ। जेमिनी मिथुन राशि। मिथुन राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज विश्वासिलो व्यक्तिको भर आफूले पर्न सकिन्छ, तर अपरिचित व्यक्तिहरूको भने छिटो विश्वास गर्नु आफ्ना लागि हानिदायक पनि हुन सक्छ। यसबाट अलिकति बस्ने र अनावश्यक खर्चबाट अलिकति आफूले बस्ने प्रयास गरे तपाईँहरूका लागि राम्रो हुनेछ। शत्रुपक्ष कमजोर हुन सक्ने सम्भावना रहेको छ। गर्दै भन्दै आइरहेका कामहरूबाट आफूले सुख र सन्तोष लिन सक्ने सम्भावना रहेको छ। अन्य दिनभन्दा चाहिँ आज तपाईँहरूले चाहिँ आफ्ना विचारहरूलाई निखार सक्ने सम्भावना रहेको छ। आफ्नो स्वास्थ्य स्थिति पनि केही कमजोर भइरहेको थियो भने आज चाहिँ केही औषधि मूल्य लाग्न सक्ने सम्भावना पनि रहेको छ र शरीर पनि केही हलुका हुन सक्ने सम्भावना पनि देखिन्छ। मान्यजन आदिको साथ र सहयोगले पनि अलिकति उत्साह आफूमा आउन सक्ने सम्भावना रहेको छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आफ्नै राशिमा यानि कि मिथुन राशिमै चन्द्रमा भएका कारणले गर्दाखेरि अन्न लाभ भन्ने फल चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। नयाँ कामका लागि चाहिँ नयाँ अवसरहरू आउन सक्ने सम्भावना अथवा आफूले प्रयास गर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ भने निर्माण तथा व्यावहारिक क्षेत्रमा चाहिँ आफूलाई केही राम्रो हुन सक्ने सम्भावना अथवा त्यस क्षेत्रमा चाहिँ मन आकर्षित हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसै आफू फुरुङ्ग रहन सक्ने सम्भावना रहन्छ। दैनिक कामकाज सजिलै सम्पन्न हुन सक्ने दिन पनि रहेको छ भने विशेष आफन्त इष्टमित्र साथीभाइ आदिले चाहिँ आफूलाई केही हौसला दिन सक्ने सम्भावना सहयोग दिन सक्ने सम्भावना पनि रहन्छ। र बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा तपाईँहरू कार्यरत हुनुहुन्छ भने तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूसँगको सम्बन्ध पनि तपाईँहरूको आज राम्रो नै रहन सक्ने सम्भावना रहन्छ भने प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। आत्मविश्वास बढ्नेछ। अरूलाई पनि विश्वास गर्न सक्ने सम्भावना रहन्छ। विशिष्ट व्यक्तित्वसँग चाहिँ आफ्ना विचारहरू राख्न सक्ने सम्भावना पनि रहन्छ। पारिवारिक जमघटमा चाहिँ तपाईँहरू रमाउन चाहनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने तपाईँको बोली बिक्न सक्ने सम्भावना पनि रहन्छ भने स्वादिष्ट भोजनप्रति अलिकति मन लालायित हुन सक्ने सम्भावना पनि रहन्छ। राम्रै खाउँ राम्रै लाउँ यो सोच चाहिँ तपाईँहरूमा आउन सक्ने सम्भावना रहन्छ। आज अलिकति कार्यक्षेत्रबाट थोरै फुर्सद मिलेको महसुस पनि हुन सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि समय राम्रो मान्न सकिन्छ भने दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्ने सम्भावना रहन्छ। आज अलिकति आफू थोरै सानो भएकै चाहिँ राम्रो पनि हुन्छ। अनि प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। कृषि चौपा दौपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अलिकति हात हतियार आदिको प्रयोगमा चाहिँ आफू थोरै सावधान रहनुपर्ने हुन्छ। चोटपटकको सामान्य सम्भावना रहे तापनि त्यत्रो ठुलो खासै असर परिहाल्छ र स्वास्थ्य स्थिति बिग्रिहाल्छ भन्ने खालको अवस्था चाहिँ होइन। आज तपाईँहरूलाई राम्रै चन्द्रमाले फल दिइरहेको अवस्था छ। शुभ अङ्क आज तपाईँहरूको एक अङ्क राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भगवान् श्रीकृष्ण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्रीकृष्णाय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 50% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि यदि तपाईँहरूको हो भने आज अलिकति आफूले सोचे अनुरूप समयहरू व्यतीत हुँदैन कि भन्ने खालको समय रहेको छ। आफू धेर उत्साहित भइहाल्न सक्ने सम्भावना रहन्छ। कार्यक्षेत्रमा चाहिँ आफू अलिकति सावधान रहेर अगाडि बढ्न सके आफूलाई केही राम्रो हुनसक्छ, तर अलिकति ज्यादा उत्सुकता आफूमा रहन सक्ने सम्भावना, ज्यादा हौसिन सक्ने सम्भावना, हतार गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। यसले गर्दा कार्यक्षेत्रमा त्रुटिहरू आउन सक्ने सम्भावना रहन्छ। शारीरिक अस्वस्थताले पनि आफ्नो कार्यक्षेत्रहरूमा चाहिँ आफू अगाडि बढ्न बाट चुक्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज चातुर्यताले कामहरू लिनुपर्ने समय पनि हो। अलिकति दिमाग लाउनुपर्ने समय रहेको छ। नत्र आफ्ना काम धन्दामा चाहिँ ज्यादा बल मात्रै प्रयोग गर्नुभयो भने तपाईँ जसरी पनि पछि हट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अलिकति अरूको चियो चर्चा गर्नुबाट चाहिँ आफू बस्नुपर्ने समय रहेको छ। विशेष अरूले के गर्दैछन् भन्दा पनि आफूले के गर्दैछु भनेर सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चाहिँ 12 भावमा खर्चका घरमा चन्द्रमा भएका
कारणले गर्दा आज मन चाहिँ अलिकति हौसिन सक्ने समय चाहिँ खर्चका क्षेत्रमा पनि रहेको छ। अलिकति खर्च गरिहाल्न मन लाग्नेछ, यसबाट पनि आफू अलिकति सजग रहनुपर्ने समय रहेको छ। ज्यादा चिन्ता बढ्न सक्ने सम्भावना रहन्छ। आफ्ना पेसा व्यवसाय काम धन्दा आदिलाई सम्झिएर चाहिँ अलिकति तनाव लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र दिनभरि जसो आफूले केही पनि गर्न नसक्दा बेलुका अलिकति ज्यादा तनाव आफूले लिनुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूले पनि अलिकति किचकिच आफूलाई गर्न सक्ने सम्भावना रहन्छ। आफूले राम्रोहरूलाई सोचे तापनि, आफूले राम्रो गर्न खोजे तापनि अरूले आफूलाई चाहिँ नराम्रै गर्न खोजेको चाहिँ आफूलाई भान हुनसक्छ र अरूले पनि त्यही सोच्न सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने सामान्य तपाईँहरूलाई लाभ हुनसक्छ, आफ्नो कामधन्दामा आफू चाहिँ खट्न सक्ने सम्भावना रहन्छ। तर पनि यस क्षेत्रमा चाहिँ तपाईँहरूले अलिकति सजग रहेर अगाडि बढेकै पनि राम्रो चाहिँ हुन्छ र खानपानलाई विशेष सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ र दैनिक जीवनमा चाहिँ विभिन्न कठिनाइहरू आउन सक्ने सम्भावना पनि रहन्छ। दैनिकीमा परिवर्तन आउन सक्ने सम्भावना रहन्छ। दैनिक जीवनमा चाहिँ आफ्नो व्यवहारहरू धान्नका लागि अलिकति आफूलाई हम्मे पर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आफ्नो ठाउँ अनुसार, आफ्नो पेसा अनुसार, आफ्नो स्तर अनुसार चाहिँ आफूले विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गलाई पनि त्यति लाभदायक समय छैन भने तपाईँहरू जुनै क्षेत्रमा भए तापनि, जस्तै सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, त्यस क्षेत्रमा पनि अलिकति शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। कुरा काट्नेहरूबाट बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। विशेष गृहिणीवर्गलाई पनि त्यति राम्रो समय छैन, दाम्पत्य जीवनमा पनि केही खटपट उत्पन्न हुनसक्छ भने प्रेम सम्बन्ध पनि त्यति उत्कृष्ट नहुन सक्ने सम्भावना ज्यादा रहन्छ। शुभ अङ्क आज तपाईँहरूको 4 अङ्क राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ, इष्ट देवता सन्तोषी माता। कुनै शुभकामको थालनी गर्नु अघि ओम सन्तोषी मात्रै नमः यो मन्त्रलाई प्रातःकालमा 9 पटक कम्तीमा जपेर कार्यमा अगाडि बढ्नुहोला, केही लाभ हुनसक्छ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 25% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज आफूलाई अलिकति खुसी मिल्न सक्ने सम्भावना रहन्छ। कोही तपाईँहरूबाट चाहिँ अलिकति रिसाएका थिए भने उनीहरूसँग चाहिँ तपाईँहरूको सम्बन्ध राम्रो रहन सक्ने सम्भावना पनि रहन्छ, अथवा उनीहरूसँग केही घुलमिल हुन सक्ने, उनीहरूसँग वार्तालाप हुन सक्ने सम्भावना आदि ज्यादा रहन्छ। सिंह राशि हुने जनहरूको आफ्नो राशिबाट चाहिँ लाभस्थानमा चन्द्रमा बसिरहेको अवस्था देखिन्छ र लाभस्थान विविध लाभ भन्ने फल चन्द्रमाले प्रदान गरिरहेको अवस्था देखिन्छ। मान्यजन आदिको साथ र सहयोगबाट आफूलाई खुसी मिल्न सक्ने सम्भावना रहन्छ भने मान्यजन आदिको चाहिँ केही सेवा शुश्रूषा पनि आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आएका मार्गहरू बन्द भइरहेको छ भने त्यसप्रति अलिकति आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज धर्म कर्मप्रति अलिकति ज्यादा आस्था रहन सक्ने सम्भावना रहेको छ सिंह राशि हुने जनहरूका लागि। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको समय केही राम्रो मान्न सकिन्छ। बिछोडीका परिवारजनहरूसँग चाहिँ अलिकति आफूले चाहिँ ज्यादा समय दिन सक्ने सम्भावना रहन्छ र आज वार्तालापबाट चाहिँ आफूले अवश्य पनि घर परिवारका सदस्यहरूलाई चाहिँ सुख र सन्तोष दिन सक्ने सम्भावना पनि रहन्छ र आफू पनि अलिकति प्रफुल्लित हुन सक्ने सम्भावना रहन्छ। आफ्नो शरीरमा पनि केही कमी कमजोरीहरू थिए भने तिनीहरू सुधार हुन सक्ने सम्भावना ज्यादा रहन्छ भने आज विशेष त मेहनत अनुसार आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। परिश्रमको कदर हुनेछ, परिश्रमी बन्न मन लाग्नेछ। विद्यार्थी वर्ग तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गरेको अति नै राम्रो हुन्छ र तपाईँहरूलाई अलिकति केही दिमागी शक्ति पनि बढेको महसुस हुन सक्ने सम्भावना रहेको छ। प्रयास साध्य समय हो, प्रयास आफूले गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने अथवा घर परिवारका सदस्यहरूसँग चाहिँ घुलमेल भइराख्नु भएको छ अथवा तपाईँहरू गृहिणीवर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ भने आजको समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूले चाहिँ आफूलाई केही साथ र सहयोग दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र तपाईँहरूले चाहिँ अलिकति आफूले काममा अगाडि बढ्दै गर्दाखेरि मान्यजनको अपमान पो भाव भइहाल्छ कि त्यसबाट चाहिँ अलिकति आफूले विचार पुर्याउनु पर्ने हुन्छ। बेलुकाको समयमा चाहिँ आफूले अलिकति यानि कि साँझको समयमा चाहिँ थोरै आफू संयम बन्नुपर्ने समय पनि रहेको छ। बाणीमा थोरै समयता अप्नाउनु होला, त्यो भयो भने दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्ने सम्भावना रहन्छ। आज भने अलिकति तपाईँहरू चाहिँ प्रेम सम्बन्धमा बाँधिराख्नु भएको छ, प्रेमी प्रेमिका तपाईँहरू हुनुहुन्छ भने पनि आजको समय चाहिँ तपाईँहरूका लागि राम्रो नै मान्न सकिन्छ। र राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र तपाईँहरू चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ सरकारी कर्मचारी भएर चाहिँ काम गरिराख्नु भएको छ भने त्यस क्षेत्रमा रहनेहरूका लागि पनि समय के
राम्रो चाहिँ मान्न सकिन्छ, शत्रु पक्ष अलिकति कमजोर हुन सक्ने सम्भावना हो। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ, शुभ दिशा वायव्य दिशा रहनेछ। आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ भने इष्ट देवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम आदित्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि यदि तपाईँहरूको हो भने आज आफूमा डर र त्रास अलिकति कमी हुन सक्ने सम्भावना रहेको छ। मनको चञ्चलतालाई नियन्त्रण गर्न सके आजको समय केही राम्रो हुन सक्ने दिन पनि हो। आज तपाईँहरूको आफ्नो राशिबाट कर्म क्षेत्रमा 10 भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। 10 स्थाने सुखम भन्ने फल चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था देखिन्छ। आफ्ना कार्यक्षेत्रहरूमा भएका विभिन्न बाधा व्यवधान र झन्झट आदिलाई चाहिँ आफूले सुधार गर्नका लागि सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। भने आफूमा विभिन्न अपजसहरू आइरहेको थियो भने आज अलिकति नियन्त्रण हुन सक्ने सम्भावना रहेको छ। अपजसका क्षेत्रहरूलाई आफूले सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ, अथवा आफूभित्र केही कमी कमजोरीहरू थिए भने तिनीहरूलाई लुकाउने प्रयास गरेको राम्रो हुन्छ, अथवा सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। शत्रु पक्षहरू अलिकति कमजोर त रहनेछन्, तर पनि आफूले धेरै हेलचक्रे भने गर्नु हुँदैन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि समय केही राम्रो मान्न सकिन्छ, र आफ्ना काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, र हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने अलिकति दिमागी शक्ति पनि बढेर जानेछ। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्ने जोस र जाँगर पनि बन्नेछ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुन सक्ने समय रहेको छ भने आज विशेष तपाईँहरूका कार्यक्षेत्रमा चाहिँ उन्नति प्रगतिकै समय मान्न सकिन्छ। अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहन्छ। तपाईँहरू कुनै पनि रोजगार क्षेत्रमा हुनुहुन्छ, सरकारी पदहोदामा रहेर काम गरिराख्नु भएको छ, अथवा कसैलाई सेवा सुविधा दिन चाहिँ तत्पर हुनुहुन्छ भने आज तपाईँहरूको मन सन्तुष्ट रहन सक्ने सम्भावना रहन्छ। आफ्नै पेसा व्यवसायबाट आफूलाई खुसी मिल्न सक्छ। प्रतिस्पर्धीहरूमाथि आफू विजय रहन सक्ने सम्भावना रहन्छ। घरका सानातिना कामहरूलाई बेलैमा समापन गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहन्छ। धैर्य धारण गरी परिश्रम गर्ने दिन हो आज, र पछाडि हट्ने कामलाई बन्द गर्नुहोला, आफू अलिकति अगाडि बढ्ने प्रयास गर्नुहोला। मातापिता र अभिभावकवर्गको स्वास्थ्यमा सुधार आउन सक्ने सम्भावना रहेको छ। आज कर्मचारीका हकमा समय राम्रो मान्न सकिन्छ, र ठुलाबडाको साथ र सहयोग र सल्लाहले फाइदा लिन सक्ने सम्भावना पनि रहेको छ। सन्तानका पक्षबाट पनि आफूलाई केही सहयोग हुन सक्ने सम्भावना रहेको छ। सामान्य दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारबाट सोधे जस्तो आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो क्षेत्रमा साख रहन सक्ने सम्भावना देखिएको छ। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि समय सुधार चाहिँ भन्न मिल्छ। आफू चाहिँ अलिकति जागरुक भएर अगाडि बढ्ने प्रयास गरे अवश्य पनि आफूलाई घाटा हुँदैन। र तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो छ। दाम्पत्य जीवन राम्रो रहन्छ भने प्रेम सम्बन्ध पनि राम्रो रहन्छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता नारायण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री नारायणाय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। लिब्रा तुला राशि। तुला राशि यदि तपाईँहरूको हो भने आज बाणीमा निखारता आउन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रमा साख रहनेछ भने सुख दुःखमा साथ दिनहरू प्रशस्त भेट्न सक्ने सम्भावना रहेको छ। आज परोपकारी बन्न मन लाग्नेछ, र धार्मिक कृतिहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ। दान पुण्यका कार्यमा चाहिँ आकर्षण बन्न सक्ने सम्भावना रहेको छ। आज विशेषतः तपाईँहरूमा चाहिँ केही स्वभावहरू बदलिन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि वाद विवाद मुद्दा मामिला आदिमा पर्नु चाहिँ राम्रो हुँदैन, तर पनि तार्किक क्षमता चाहिँ आफूमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आज खानपानलाई सुधार गर्न सकिन्छ, रहनसहनलाई चाहिँ विचार पुर्याउन सकिन्छ। यस कारणले गर्दाखेरि स्वास्थ्य स्थिति तपाईँहरूका लागि राम्रो नै रहन सक्छ भन्ने खालको समय रहेको छ। दाजुभाइ इष्टमित्र बन्धुबान्धव आदिसँगको सम्बन्ध तपाईँहरूको राम्रो नै रहन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। ज्ञानगुणका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। बौद्धिक क्षेत्रमा गरिएको प्रयास सफल हुन सक्ने
सम्भावना रहेको छ। तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने आज सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नु होला, तपाईहरुका लागि अलिकति केही राम्रो हुन सक्छ। सानो प्रयासले रोकिएका कामहरु बन्न सक्ने सम्भावना रहन्छ, अथवा आफ्नो पेशा व्यवसायलाई परिवर्तन गर्ने धारणा आफूमा आउन सक्छ र आजको लगानी पनि केही उत्कृष्ट हुन सक्ने सम्भावना पनि रहन्छ भने फजुल खर्चबाट आफू बस्न सक्ने सम्भावना पनि रहन्छ। दिमागमा नकारात्मक कुराहरू खेलिरहेको थियो भने आज केही सुधार हुन सक्ने सम्भावना पनि रहेको छ। आज विशेष प्रतिस्पर्धामा चाहिँ आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ र शत्रुपक्ष कमजोर हुनेछन्, आफ्नो आत्मबल र हिम्मत बढ्न सक्ने सम्भावना रहेको छ। साथीभाइ आदिले चाहिँ सकेको सहयोग गर्नेछन्, तन मन धन आदिको चाहिँ आफूलाई सहयोग हुन सक्छ भन्ने खालको समय रहेको छ। प्रेम र प्रणय प्रसङ्गका लागि समय अनुकूल मान्न सकिन्छ, सानो प्रयासले भाग्यबलमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय केही सुधार मान्न सकिन्छ, आफ्नो क्षेत्रमा कर्म त गर्नै पर्यो तर पनि आफूलाई केही राम्रो हुनसक्छ, सन्तुष्टि आफूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको छ। बेलुकाको समयमा आफूले दिनभरि गरेका कामहरूलाई अलिकति सम्झिन मन लाग्नेछ र सम्झिन्छ कि भन्ने खालको समय पनि रहेको छ र बेलुकाको समयमा चाहिँ अलिकति दाम्पत्य जीवनमा आफूलाई खटपट उत्पन्न भएको महसुस हुनसक्छ। बानीमा सम्यता अपनाए तपाईँहरूलाई आज दिनभरि नै दाम्पत्य जीवन पनि राम्रै भएको महसुस हुन सक्ने सम्भावना रहन्छ र भाग्यबलमा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज धर्म कर्मप्रति आस्था रहने भएका कारणले गर्दा गरिब दिन दुखीप्रति पनि आफ्नो अलिकति सहानुभूति रहन सक्ने सम्भावना रहेको छ, अथवा केही सहयोग गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने आफूलाई अझ राम्रो हुन सक्छ। आज विशेष तपाईँहरूले मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ, घाटा अवश्य पनि हुँदैन। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा ईशान दिशा रहेछ भने आजको लागि सहयोगी राशि वृष राशि, इष्ट देवता माता भवानी। कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भवानी देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्तै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईँहरूको हो भने आज भोगविलासितातर्फ अलिकति ज्यादा मन जान सक्ने सम्भावना रहेको छ। आफूले चाहिँ मनलाई नियन्त्रण गर्न सके आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। यद्यपि तपाईँहरूको आफ्नो राशिबाट चाहिँ चन्द्रमा 8 भावमा रहिरहेको अवस्था हो, 8 भावमा चन्द्रमा रहँदा अलिकति हात हतियार आदिको प्रयोगमा भने सतर्क रहनुपर्ने हुन्छ। कार्यक्षेत्रमा लापरवाही पटक्कै नगर्नुहोला, नत्र सामान्य झन्झटहरू आइलाग्न सक्ने सम्भावना, एउटै कामलाई तेरिआउनु पर्ने परिस्थितिहरू आउन सक्छ। तर लगनशील भएर अगाडि बढ्नेहरूका लागि, सद्विचारले चाहिँ अगाडि बढ्नेहरूका लागि भने घाटा अवश्य पनि हुँदैन। अलिकति खानपानमा ध्यान दिने प्रयास गर्नुहोला, स्वास्थ्य स्थितिलाई केही सुधार गर्न आफूले सकिन्छ। खुट्टा तान्नेबाट चाहिँ अलिकति बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शत्रुहरूले आफ्ना कामहरूलाई बिगार्ने प्रयास गर्नेछन्, अथवा आफ्नो घर परिवारका सदस्यहरूलाई चाहिँ फाटो ल्याउने प्रयास गर्नेछन्, त्यसमा पनि आफूले विचार पुर्याउनु पर्ने समय रहेको छ। कसैको कुरा काटेको सुन्नुभन्दा पनि आज राम्रा प्रवचन आदि अथवा धर्म कर्मका चाहिँ केही कुराहरूलाई सुन्ने प्रयास गर्नुहोला, त्यो भए तपाईँहरूको मन पनि शान्त रहनेछ र मन पिरोलिने छैन र तपाईँहरूलाई अलिकति केही राम्रो हुन सक्छ। अनि आज अलिकति मान्यजन आदिको अपमानबाट चाहिँ आफू बस्नुपर्ने समय पनि रहेको छ। छिटो बोल्ने बानीलाई आफूले कन्ट्रोल गर्ने प्रयास गर्नुहोला, नियन्त्रण गर्ने प्रयास गर्नुहोला, यो भयो भने अलिकति आफूलाई राम्रो हुनसक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले विशेष सतर्क रहनुपर्ने समय रहेको छ, दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूसँग भएका बहुमूल्य चिज वस्तुहरू हराउन सक्ने सम्भावना रहन्छ, भुलक्कड बानीले आफूलाई सताउन सक्छ। एउटै सामान कहाँ राखेँ भनेर चाहिँ दिनभरि खोज्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने एउटै कामलाई ज्यादा समय लाउनुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना रहन्छ। आज आफूभित्र रहेका गोपनीय कुनै पनि कुराहरूलाई चाहिँ छिटो बाहिर निकाल्ने प्रयास नगर्नुहोला, नत्र आफूलाई कार्यक्षेत्रमा बाधा आउन सक्छ। जोस जाँगर उत्साह र उमङ्गमा कमी हुन सक्ने सम्भावना सामान्य भए तापनि आफूले चाहिँ हार खाने चाहिँ तपाईँहरूले सोच्दै नसोच्नुहोला, अलिकति आत्मबल दर बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने आफूलाई केही राम्रो हुन सक्छ। आज सामाजिक मर्यादामा अभिवृद्धि चाहिँ आफैले गर्नुपर्ने समय रहेको छ, आफै सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने अलिकति तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने होस पुर्याउनु पर्ने चाहिँ समय रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज अलिकति सतर्क रहनुहोला, अथवा तपाईँहरूले चाहिँ अलिकति लगनशील बन्ने प्रयास गर्नुहोला। खोज तथा अनुसन्धानका क्षेत्रमा चाहिँ आफू अलिकति लगनशील बन्ने प्रयास गर्नुहोला, त्यो भयो भने आफूलाई राम्रो हुन्छ। श्रमिक वर्गका हकमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय हो, कृषि क्षेत्रमा रहनेहरूले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय चाहिँ रहेको छ। विशेष मेहनतीहरूका लागि भने त्यस्तो साह्रो घाटादायक समय चाहिँ होइन। शुभ अङ्क आज तपाईँहरूका लागि 8 अङ्क रहनेछ।
शुभ रंग तपाईहरुको चाहिँ हलुका सेतो रंग रहनेछ भने राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ दिशा आजको वायव्य दिशा रहनेछ। आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 30% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि यदि तपाईहरुको हो भने आज मन प्रफुल्ल रहन सक्ने सम्भावना रहेको छ। एक प्रकारले आफूमा जागरूकता आउन सक्ने सम्भावना रहेको छ। आठ हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने सम्भावना रहेको छ र भोग विलासितातर्फ अलिकति मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। विपरीत लिङ्गीप्रति ज्यादा आफू आकर्षित हुन सक्ने सम्भावना पनि रहन्छ अथवा विपरीत लिङ्गीबाट चाहिँ साथ र सहयोग लिन चाहे लिन सक्ने सम्भावना पनि रहेको छ। आज धोका दिनेहरूले हार खान सक्ने सम्भावना रहेको छ भने आज तपाईँले कसैलाई पनि दिएका बोली वचनहरू पुरा गर्न सक्षम हुनुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अलिकति सजग भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। हार खाने र आफूलाई घाटा लाग्ने समय होइन। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ भावमा रहिरहेको अवस्था देखिन्छ। धनस्त्री लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था पनि हो भने अप्रत्याशित ढङ्गले आज केही लाभ आफूलाई हुन सक्ने सम्भावना पनि रहन्छ। फजुल खर्चलाई नियन्त्रण गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ भने विभिन्न कठिनाइहरू व्यक्तिगत जीवनमा आइरहेको थियो भने ती कठिनाइहरू अलिकति न्यून भएर जान सक्ने सम्भावना रहेको छ। तपाईँको कार्यले आज धेरैलाई फाइदा हुन सक्ने सम्भावना रहेको छ भने मित्रजन आदिबाट पनि आफूले साथ र सहयोग लिन सक्ने सम्भावना आदि ज्यादा रहन्छ। जीवनसाथीको सहयोगद्वारा पनि आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ, समय सुधार मान्न सकिन्छ भने आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, चौपा धौपा आदिका क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। सरकारी क्षेत्रमा काम गरिराख्नु भएको छ भने त्यस क्षेत्रबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ। मन आनन्दित हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घर गृहस्थमा चाहिँ रमाउन चाहनुहुन्छ भने समय राम्रो मान्न पनि सकिन्छ। घर परिवारका सदस्यहरू चाहिँ आफ्नो निर्देशन अनुसार अगाडि बढ्न सक्ने सम्भावना रहेको छ भने आफ्ना कुराहरू चाहिँ अकाट्य हुन सक्ने सम्भावना रहेको छ। भोलिका भरमा केही कामहरू सम्पादन गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना आदि पनि रहन्छ। तपाईँहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा भएका कारणले गर्दा दिमागी तेज ओज बन्न सक्ने सम्भावना पनि रहन्छ। बौद्धिक स्तर अलिकति उच्च भएर जान सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर रातो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला, तपाईँहरूको लागि राम्रो रहन्छ। र आज दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि केही समय सुधार चाहिँ मान्न सकिन्छ र सञ्चार क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने पनि समय राम्रो मान्न चाहिँ आज सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलिकति सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ, नत्र अलिकति विवादमा पर्न सक्ने सम्भावना पनि रहन्छ। तर पनि वाद विवादबाट आफूले हार नै खानुपर्छ भन्ने खालको समय चाहिँ होइन, समय सुधार चाहिँ छ। शुभ अङ्क तपाईँहरूका लागि 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ भने शुभ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान सूर्य। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 70% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि यदि तपाईँहरूको हो भने आजको समयमा अलिकति ज्यादा आफूमा रिस र राग रहन सक्ने सम्भावना रहन्छ। घमण्डीपनालाई त्यागेर अगाडि बढ्न सके केही समयलाई सुधार पनि गर्न सकिन्छ भने कार्यक्षेत्रमा बाधा व्यवधानहरू आउन सक्ने सम्भावना भएका कारणले गर्दा आज अलिकति बलभन्दा बुद्धि लगाएर अगाडि बढ्न सके ती बाधा व्यवधान आदिलाई चाहिँ आफूले हल गर्न सक्ने सम्भावना पनि रहन्छ। अरूको लैलैमा लाग्नुभन्दा पनि आफूले दिमाग लगाएर चाहिँ आफ्नो काममा खट्नुपर्ने चाहिँ दिन हो आज। विशेष तपाईँहरू आफ्नो कामधन्दाबाट चाहिँ बिल्कुल बाहिर हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूसँग चाहिँ रमाउन चाहनुहुन्छ भने पनि समय केही राम्रो मान्न सकिन्छ। देशकाल समय र परिस्थिति अनुसार चाहिँ बुझेर आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यो भयो भने आफू चाहिँ दण्ड अथवा जरिमानाबाट बस्न सक्ने सम्भावना पनि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थानीय वित्त लाभ भन्ने फल चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। शत्रु पक्षको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको
छ। माओली पक्ष अथवा मातृपक्षबाट चाहिँ आफूले केही साथ र सहयोग लिने प्रयास गर्नुहोला। यो भयो भने आफ्नो कार्यक्षेत्रमा अलिकति केही सहज हुन सक्छ। उहाँहरूको सल्लाह र सुझावलाई सूत्रधार गर्नु नै पर्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धामा चाहिँ दिमाग लगाउनु पर्ने समय रहेको छ। पराजय नै हुने समय चाहिँ होइन, तर पनि आफूले हेल्पचक्रै पटक्कै गर्नुहुँदैन। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अपरिचित व्यक्तिहरूको चाहिँ सम्पर्कबाट आफू अलिकति दूर रहेको राम्रो हुन्छ र परिचित व्यक्तिहरूको सहयोग लिने प्रयास गरेको राम्रो हुन्छ। आज दाम्पत्य जीवनमा रमाउन चाहनेहरूका लागि चाहिँ बाणीमा अङ्कुश लगाउन सके समय राम्रो मान्न सकिन्छ। बेलुकाको समय एकदमै उत्कृष्ट मान्न सक्ने समय पनि रहेको छ र आज पति पत्नी बिचमा चाहिँ भइरहेका केही सामान्य खराबीपनहरू थियो भने तिनीहरूलाई सुधार गर्ने प्रयास गरेको पनि राम्रो हुन्छ। आज व्यक्तिगत जीवनलाई सुधार गर्ने प्रयास गर्नुहोला। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति सोचेर अगाडि बढ्ने प्रयास गरे तपाईँहरूलाई लाभ नै हुन सक्ने सम्भावना चाहिँ हो। आज तपाईँहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका सानातिना कामधन्दामा खटिराख्नु भएको छ भने अरूबाट सामान्य मात्रै साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आज आफूले अरूलाई सुख र सन्तोष दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आफू अलिकति सानो बन्न सके तपाईँहरूका लागि राम्रो हुनसक्छ, नत्र आफू नै अलिकति घमण्डी भए तपाईँहरूलाई हानि हुनसक्ने सम्भावना पनि रहन्छ। र विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला। श्रमिक र कामदारका हकमा आज अलिकति परिश्रम ज्यादा गर्नुपर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ्ग हलुका कालो अथवा ध्वाँसे रङ रहनेछ भने शुभ दिशा आजको पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता शनि देवता। कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सम शनिश्चराय नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि यदि तपाईँहरूको हो भने आजको दिनमा पारिवारिक झोर झमेलाबाट आफू अलिकति मुक्त रही आराम लिन सक्ने सम्भावना रहेको छ। विशेष आफ्ना कामधन्दा आदिमा खटिराख्नु भएको छ भने सामान्य सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। दिमाग लगाउन सकिन्छ, बुद्धिको उपयोग गर्न सक्ने दिन रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5 भावमा रहिरहेको अवस्था देखिन्छ। 5 स्थानमा चन्द्रमा रहँदा विशेष त सन्तानका क्षेत्रहरूबाट पनि आफूले केही लाभ लिन सक्ने सम्भावना रहन्छ भने अलिकति आफू जागरूक रहन सक्ने सम्भावना रहन्छ। र तपाईँहरूको लाभस्थान अलिकति रोकिएको छ, लाभस्थानमा केही गडबडहरू भइरहेको छ भने आज कुनै पनि योजनाहरू बनाउने प्रयास गरे तपाईँहरूलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। समयमा सही निर्णय गर्न सके आज आफूलाई राम्रो पनि हुन्छ र केही निर्णय क्षमतामा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आज अरूबाट चाहिँ आफूले साथ र सहयोग लिन सक्ने सम्भावना अथवा अरूलाई पनि आफूले केही सहयोग गर्न सक्ने सम्भावना रहन्छ। परोपकारी बन्न मन लाग्नेछ भने धर्म कर्मप्रति पनि केही आस्था ज्यादा रहन सक्ने सम्भावना रहेको छ। आज आफूमा भइरहेका खिन्नता बोधहरू पनि हटेर जान सक्ने सम्भावना रहन्छ। पराक्रममा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आत्मबल बढ्नेछ। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। त्यसै कारणले गर्दा आज पठन पाठनमा अलिकति ज्यादा ध्यान दिनु राम्रो हुन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर हरियो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ आफूलाई राम्रो हुन्छ। आज विशेष आफ्ना इष्टमित्र अथवा साथीभाइ आदिले आफ्नो कामधन्दाको चाहिँ केही चर्चा गर्न सक्ने सम्भावना पनि रहन्छ भने बन्धुबान्धव र दाजुभाइका तर्फबाट खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्न सक्ने दिन हो भने पारिवारिक सद्भाव बढ्नेछ। माया प्रेममा पनि केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। अग्रज व्यक्तिहरूको सेवा शुश्रूषामा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूमा भइरहेका गल्ती कमजोरी आदिलाई ढाकछोप गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई केही राम्रो हुन सक्छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्र सन्तोषप्रद रहन सक्ने सम्भावना रहन्छ भने आज तपाईँहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो समय पनि मान्न सकिन्छ। 5 भावमा चन्द्रमा रहँदा चाहिँ कार्य सिद्धि भन्ने फल मिल्छ। यस कारणले गर्दाखेरि चाहिँ कर्मप्रति अलिकति जागरूक हुनेहरूका लागि र सद्विचारले अगाडि बढ्नेहरूका लागि समय एकदमै र राम्रो चाहिँ मान्न सकिन्छ। र आज आफूलाई चाहिँ केही सामान्य लाभहरू चाहिँ हुन सक्ने सम्भावना अथवा फसल खर्चबाट बचेर चाहिँ केही धन सञ्चय हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आर्थिक कारोबारमा पनि आफू अगाडि बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। र आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्ने समय चाहिँ होइन। शुभ अङ्क आज तपाईँहरूको 1 रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता महाकाली देवी।
कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। पाइसेस मीन राशि। इन राशि यदि तपाईँहरूको हो भने आज आफूमा चाहिँ अलिकति असन्तुष्टि ज्यादा रहन सक्ने सम्भावना रहेको छ। आफूले अरूलाई राम्रो गर्न चाहे पनि अरूबाट आफूलाई राम्रो नहुन सक्ने सम्भावना रहेको छ। यस कारणले गर्दा मनलाई नियन्त्रण गर्नुपर्ने र वाणीमा संयमता अपनाउनु पर्ने समय रहन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ मीन राशि हुने जनहरूलाई। त्यसैले खानपानमा विशेष सतर्क रहनुपर्ने समय रहेको छ। रहन सहन आहार विहारमा सतर्कता नअपनाए स्वास्थ्य स्थितिमा चाहिँ अलिकति गडबड आई उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। सन्तानका क्षेत्रबाट पनि आफूलाई केही हानि हुन सक्ने सम्भावना अथवा उनीहरूका क्षेत्रमा चाहिँ ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ भने साझेदारबाट पनि आफूलाई केही हानि हुन सक्ने सम्भावना रहन्छ। यदि साझेदारका रूपमा चाहिँ तपाईँहरू काम धन्दा गरिराख्नु भएको थियो भने अलिकति आफूले सतर्क रहनुपर्ने हुन्छ। अनि आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने परिचित व्यक्तिहरूको झट्ट विश्वास नगर्नुहोला। कसैले चाहिँ तपाईँहरूलाई आश्वासन दिन्छन् भने पनि तपाईँहरूलाई झुक्याउन सक्ने सम्भावना रहन्छ। कसैले केही प्रस्तावहरू लिएर आउँछन् भने पनि आफू फस्न सक्ने सम्भावना ज्यादा रहन्छ। आर्थिक कारोबार अथवा लेनदेनका मुद्दा मामिलामा आफू अगाडि बढ्दाखेरि विशेष हेलचेक नै पटक्कै नगर्नुहोला, नत्र आफू चाहिँ अलिकति काहीँ झैझगडामा पर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। कार्य कौशलतामा कमी हुन सक्ने सम्भावना रहेको छ। आज अलिकति सोच्न सक्ने क्षमतामा पनि कमी हुन सक्ने सम्भावना रहन्छ। कसैलाई निर्णय दिँदाखेरि त्यो निर्णय सार्थक नहुन सक्ने सम्भावना पनि रहन्छ। यस कारणले गर्दा आफू अलिकति दुखी हुनुपर्ने अवस्थाहरू आउन सक्छ। खिन्नता बोधहरू आफूमा ज्यादा रहन सक्ने दिन चाहिँ रहेको छ। चौथो भावमा चन्द्रमा रहँदा विशेषतः तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना हो। तर ज्यादा आफूले मेहनत गर्नुपर्छ भने आज अलिकति आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा चाहिँ आफू केन्द्रित नभएको राम्रो हुन्छ। त्यस क्षेत्रबाट आफू अलिकति टाढै रहेको चाहिँ राम्रो हुन्छ। र आज अलिकति दार्शनिक अथवा बौद्धिक क्षेत्रमा चाहिँ दिलचस्पी बढ्न सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर रातो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो चाहिँ हुनसक्छ। छर छिमेकमा असमझदारी बढ्न सक्ने सम्भावना छ। त्यसै कारणले गर्दा आज विशेषतः छरछिमेकी आदिसँग पनि आफू संयमतापूर्वक चाहिँ व्यवहार गर्नुपर्ने समय रहेको छ भने प्रेम सम्बन्धमा पनि केही अविश्वासका वातावरणहरू बन्न सक्ने सम्भावना रहन्छ भने बेलुकाको समयमा दाम्पत्य जीवनमा पनि केही खटपट आउन सक्ने सम्भावना, उथलपुथल हुन सक्ने सम्भावना आदि ज्यादा रहन्छ। त्यसैले आफूले हेलचक्रै पटक्कै गर्नु हुँदैन। आज मीन राशि हुने जनहरूले यसरी बुझेर चाहिँ अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क आज 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको चाहिँ बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भैरव देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि केवल 30% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला। भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवताले हाम्रो रक्षा गर्नुहोस्। यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।